नमस्कार, म राजन न्यौपाने। यस राजन्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म सामाजिक शिक्षक श्री नीलकण्ठ मावि उत्तरगया रसुवा। यो भिडियो कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थी एवं सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषय अध्यापन गर्ने शिक्षकहरूलाई लक्षित गरी तयार गरिएको हो। आज म यस भिडियोमा तपाईहरुलाई कक्षा 11 सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको विशिष्टीकरण तालिका ग्रेड अनुसारको नमुना प्रश्नपत्र तथा ती प्रश्नहरूको उत्तर समेत जानकारी गराउन गइरहेको छु। मैले यो भन्दा अगाडिको भिडियोमा तपाईहरुलाई समूह क मा सोध्ने प्रश्नहरूको उत्तरको बारेमा जानकारी गराइसकेको छु। मुख्यतया यस विषयमा तीनवटा समूहमा प्रश्नहरू सोधिने छन्। यसको बारेमा मैले तपाईहरुलाई यो भन्दा अगाडिको भिडियोमा पनि क्वेशन मोडेलको भिडियोमा पनि जानकारी गराइसकेको छु। ओके, यस भिडियोमा म समूह ख मा सोध्ने छोटो उत्तर आउने प्रश्नहरूको बारेमा र ती प्रश्नका उत्तरहरूको नमुनाको बारेमा जानकारी गराउँदै छु। यस समूह ख मा छोटो उत्तर आउने प्रश्न जम्मा 8 वटा प्रश्न सोधिने छन् र प्रत्येक प्रश्नको अङ्कभार 5 का दरले 8 × 5 बराबर 40 अङ्क हुनेछ। प्रश्न नम्बर 11 सम्म समूह क का प्रश्न रहनेछन् र प्रश्न नम्बर 12 बाट समूह ख को प्रश्न सुरु हुनेछ। एउटा नमुनाको रूपमा प्रश्न नम्बर 12 को समूह ख अन्तर्गत प्रश्न नम्बर 12 को प्रश्न यस प्रकार रहेको छ। अन्तर्वैयक्तिक सिपको प्रभावकारी उपयोग गर्न सकिन्छ। कसरी प्रभावकारी उपयोग गर्न सकिन्छ? आफ्ना साथीलाई कुनै 5 वटा सुझावहरू प्रस्तुत गर्नुहोस्। अन्तर्वैयक्तिक सिपको प्रभावकारी उपयोग कसरी गर्न सकिन्छ? आफ्ना साथीलाई कुनै 5 वटा सुझावहरू प्रस्तुत गर्नुहोस्। यसको उत्तर निम्न अनुसार उल्लेख गरिएको छ। सुन्दै हेर्दै गर्नुहोला। व्यक्तिमा अन्तर क्षमताको विकास गरी सामाजिक परिवेशमा समायोजन गर्न सघाउने र सम्बन्धलाई दरिलो बनाउने सिप नै अन्तर्वैयक्तिक सिप हो। यसले व्यक्ति बीचको सम्बन्ध सुमधुर बनाउँछ, आपसमा कुराहरू खुलेर राख्ने र प्रत्यक्ष अन्तर्क्रिया गर्नाले सामाजिकरण प्रक्रियामा समेत सहयोग पुर्याउने भएकोले यस प्रकारको सिप अत्यन्त महत्त्वपूर्ण हुन्छ। यस सिपको प्रभावकारी उपयोग गर्नको लागि निम्न सुझावलाई आत्मसात गर्न सकिन्छ। सकारात्मक चिन्तन गर्ने, संवेगलाई व्यवस्थापन गर्ने, अरूको क्षमताको खुलेर प्रशंसा गर्ने, सबैलाई सम्मान प्रकट गर्ने, सामाजिक सञ्जालको माध्यमबाट आपसी अन्तर्क्रिया बढाउने आदि यी सुझावहरू आफ्ना साथीहरूलाई दिन सकिन्छ भन्ने एउटा नमुना उत्तरको रूपमा मैले यहाँ प्रस्तुत गरेको छु। यो भन्दा अन्य सुझावहरू पनि हजुरहरूले सान्दर्भिक सुझाव लेख्न सक्नुहुनेछ। ओके, अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 13, पशुपालन युगको जीवन पद्धतिका विशेषतालाई 5 वटा बुँदामा उल्लेख गर्नुहोस्। यसको उत्तर यस प्रकार रहेको छ। ढुङ्गे युगपछि समाजमा जीवन निर्वाहको लागि पशुपालन र खेतीपातीजन्य कृषि क्रियाकलापमा आधारित समाजलाई नै पशुपालन वा कृषि समाज भनिन्छ। मानव सभ्यताको विकासको यस खण्डलाई पशुपालन युग भनिन्छ। जीवन निर्वाहका लागि खेतीपाती गर्ने र पशुपालन गर्ने प्रणाली नवपाषाण युगदेखि नै चलिआएको थियो। यस युगमा रहेको मानव जनजीवनको पद्धतिका विशेषता निम्न प्रकारको थियो। यहाँ विशेषताहरूलाई बुँदागत रूपमा 5 वटा बुँदामा उल्लेख गरिएको छ। बुँदा नम्बर क, घुमन्ते जीवनबाट ससानो समूह हुँदै पछि आगोको आविष्कार अथवा त्यसको प्रयोग गरेर खाना पकाएर खाने युगको विकास भयो। त्यस्तै जनसङ्ख्याको वृद्धिसँगै मानिसहरूले भोकमरीबाट बच्न कृषि तथा पशुपालन गर्न थाले। खानामा शिकारको भरोसा गर्न छाडेको शिकारीलाई किसान वा शरणार्थीको रूपमा परिवर्तन गरियो। कृषिले एक स्थायी अस्तित्वको माग गर्यो र पहिलो स्थायी समाजको गठन भयो। मानिसहरू माटोको गोलाकार घर बनाएर बसोबास गर्न थाले। यी हुन् पशुपालन युगको मानव जीवन पद्धतिका विशेषताहरूलाई यहाँ छोटकरीमा उल्लेख गरियो।
ओके, अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ नमुनाको रूपमा। नेपालमा भौगोलिक विविधताले पर्यटन क्षेत्रमा पार्ने प्रभावहरू व्याख्या गर्नुहोस्। नेपाल भौगोलिक विविधताको देश हो। यसले हाम्रो देशको पर्यटन क्षेत्रमा पार्ने प्रभावको बारेमा व्याख्या गर्नुहोस्। उत्तर: नेपालमा भएका उच्च हिमाली क्षेत्र, पहाड एवं डाँडाकाँडाहरू, उकाली ओह्राली, समथर भूमि, रुख बिरुवा, चराचुरुङ्गी एवं जनावर, जैविक विविधता, नेपालीहरूका अलग अलग मौलिक संस्कार एवं आधुनिक र परम्परागत दुवै किसिमका प्रचलनको सम्मिश्रणले दिलाएको शोभा, धार्मिक स्थल एवं मन्दिरहरू, नेपालीहरूको कला कौशलता लगायतका कुराहरू नै नेपालमा आउने पर्यटकहरूको लागि आकर्षणका माध्यम बन्ने गरेका छन्। यिनै आकर्षणले गर्दा पर्यटकहरू नेपाल आउने गरेका छन् भन्न खोजिएको हो। साथै विश्व बजारमा नेपालीहरू व्यवहारिक र विश्वासिला छन् भन्ने सन्देश समेत प्रवाह भएको छ। यसकारण बाहिरबाट नेपालमा आउने पर्यटकहरू निसङ्कोच आउन तत्पर छन्। संक्षेपमा भन्दा भौगोलिक विविधताले पर्यटन क्षेत्रमा पार्ने प्रभावलाई निम्न बुँदामा प्रस्तुत गरिएको छ। यहाँ मैले केही बुँदाहरू प्रस्तुत गरेको छु नमुनाको रूपमा। भिरालो भूबनोटका कारण बनेका विभिन्न खोज, सुन्दर पहाड, उपत्यका, हिमालयहरू पर्यटकहरूको लागि मनमोहक बिन्दु बनेको छ। त्यस्तै नम्बर 2 मा भौगोलिक विविधता र हावापानी एक अर्कामा अन्योन्याश्रित सम्बन्धले बाँधिएको हुनाले यहाँ पाइने न्यानो हावापानी पर्यटकहरूको लागि र पर्यटन गतिविधिको लागि अनुकूल रहेको छ। त्यसैले पनि नेपाल आउने पर्यटक नेपाल आउनको लागि तत्पर छन्। नेपाल घुम्नको लागि उनीहरू खुसी छन्। नम्बर 3 मा भौगोलिक विविधताको कारणले गर्दा 12 महिना बगिरहने नदीहरू भएकोले र्याफ्टिङ, स्विमिङ जस्ता विभिन्न साहसिक गतिविधि गर्न सहज भएको छ। यसको लागि पनि पर्यटकहरू नेपाल आइरहेका छन्। भौगोलिक विविधताकै कारणले गर्दा हावापानीमा विविधता रहेको कारण विभिन्न प्रकारका जडीबुटीहरू र बोट बिरुवाहरू पाइने हुँदा यहाँ अध्ययन अनुसन्धानका निमित्त आन्तरिक तथा बाह्य पर्यटकहरू पनि नेपाल आउने गरेका छन्। यी भौगोलिक विविधताले पर्यटन क्षेत्रमा पार्ने प्रभावलाई यसमा हामीले बुँदागत उल्लेख गर्यौं। ओके, प्रश्न नम्बर 15 नमुना प्रश्न हो यो। प्रश्न नम्बर 15 औद्योगिक क्रान्तिले विश्वमा उपनिवेशको सुरुवात गर्यो। औद्योगिक क्रान्तिले विश्वमा उपनिवेशको सुरुवात गर्यो, यस भनाइलाई पुष्टि गर्नुहोस्। यसको उत्तर यस प्रकार रहेको छ। उपनिवेशवाद खास देश वा क्षेत्रका जनतामाथि अर्को देश वा शक्तिको नियन्त्रण तथा जनतालाई आफू भनेको उपनिवेशकारी शक्ति माथि निर्भर बनाउने कार्य हो। औद्योगिक क्रान्तिले बेलायत र बेलायतका देशहरूमा उत्पादन क्षमता वृद्धि गरेको थियो, जसका कारणले गर्दा धेरैभन्दा धेरै कच्चा पदार्थको आवश्यकता पर्थ्यो। यसर्थ कल कारखानामा चाहिने कच्चा पदार्थको आपूर्तिका लागि पश्चिमी देशहरूले उपनिवेश प्रणालीलाई अँगालेको पाइन्छ। पश्चिमी मुलुकहरूमा औद्योगिक क्रान्ति 18औं शताब्दीमा भयो। औद्योगिक क्रान्तिमा इङ्ल्यान्ड अर्थात् बेलायत, ब्रिटेन सबैभन्दा सफल हुनुमा मुख्यतया कृषि क्रान्ति, प्रविधिको विकास, ऊर्जाको लागि प्रशस्त कोइला उपलब्धता, उल्लेख्य मजदुर संख्या, पुँजी परिचालनका लागि बैंक, स्टक मार्केटको सरकारी उत्प्रेरणा आदिलाई मानिन्छ। यी कारणले गर्दा औद्योगिक क्रान्ति बेलायतमा सफल भएको हो। एक जमानामा इङ्ल्यान्डको संसारभर साम्राज्य थियो, जसले गर्दा उद्योगको लागि चाहिने कच्चा पदार्थ सहज आपूर्ति गर्थ्यो। उसले ती उपनिवेश लादेको देशबाट सहज रूपमा कच्चा पदार्थ आपूर्ति गर्थ्यो। रोजगारीले गर्दा मानिसको जीवनस्तर बढेपछि सामानको माग बढ्न थाल्यो। बेलायत भित्र मात्र नभई अन्य देशहरूमा पनि औद्योगिक उत्पादन निर्यातका लागि पनि आफ्नो साम्राज्य उपयोगी भयो। विभिन्न देशहरूमा साम्राज्यवाद विस्तार गर्दै जाँदा उसले आफ्नो देशभित्र मात्र औद्योगिक उत्पादन बेच्न सीमित राखेन कि अन्य देशहरूमा निर्यात गर्न समेत यो साम्राज्यवाद उपयोगी बन्यो।
यो सन् 1970 मा यो जेम्स हारगिब्सले 8 वटा 1770 मा जेम्स हारगिब्सले 8 वटा धागो घुम्ने परम्परागत चर्खाको सट्टा एकैपटक 120 वटा धागो राखी घुम्ने आधुनिक चर्खा आविष्कार गरेर बेलायतबाट औद्योगिक क्रान्ति सुरुवात भएको मानिन्छ। यो भन्दा अगाडि अझै फ्लाइङ सटलको पनि निर्माण भएको थियो। धागो चर्खा बुन्नको लागि, धागोबाट कपडाहरू बुन्नको लागि। यसपछि कपडा र फलाम उद्योगमा ठुलो फर्क मारेको देखियो। बाफको शक्ति, स्टिम इन्जिन आविष्कार, कारखाना फ्याक्ट्री विकास, रेलको सुरुवात, पुँजीवाद र खुल्ला बजार तथा अन्य प्रविधिको विकासले बेलायतको रूप फेरियो। यसैलाई औद्योगिक क्रान्ति भनिएको हो। बेलायतले सन् 1760 देखि 1850 को अवधिमा आर्थिक उन्नति, प्रगति, प्रविधिमा आधुनिकीकरण, खुल्ला र प्रतिस्पर्धात्मक व्यवसाय जस्ता महत्त्वपूर्ण कार्य गर्न सफल भएको हो। यसैले उपनिवेशकारी शक्तिले विभिन्न उपायद्वारा अन्य देश या क्षेत्रका जनतामाथि आफ्नो नियन्त्रण स्थापित गर्यो र आफ्नो भाषिक तथा सांस्कृतिक मूल्य तथा मान्यता लाद्ने काम गर्यो। यही नै उपनिवेशवाद हो। यसलाई औद्योगिक क्रान्तिले मलजल गरेको कुरा। यसमा हामीले औद्योगिक क्रान्तिले विश्वमा उपनिवेशको सुरुवात गर्यो भन्ने प्रश्नको उत्तरमा यिनै कुराहरू उल्लेख गरियो। ओके, अब हामी अर्को प्रश्नमा प्रवेश गरौँ। प्रश्न नम्बर 16, सरकारी वित्त भनेको के हो? उदाहरण सहित सरकारी वित्तका स्रोतहरू उल्लेख गर्नुहोस्। यो प्रश्नको उत्तर निम्न अनुसार रहेको छ। जनताका लागि बढीभन्दा बढी सुविधाहरू दिन, कूटनीतिक कार्य सञ्चालन गर्न, जनताका भलाइका लागि सामाजिक सेवाका कार्यहरू गर्न, निर्वाचन कार्य सञ्चालन गर्न, सभा सम्मेलन लगायतका कार्यमा खर्च गर्नका लागि सरकारले जनताबाट विभिन्न कर, शुल्क, दण्ड, जरिमाना आदिका माध्यमबाट रकम सङ्कलन गर्छ। यसरी सरकारले गर्ने आम्दानी र खर्चको समग्र रूप नै सरकारी वित्त हो। सरकारको आम्दानी र खर्चको समग्र रूपलाई सरकारी वित्त भनिन्छ। सरकारी वित्तको स्रोतहरूलाई कर आय र गैर कर आय गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। कर आय, ट्याक्स रेभिन्यू, आय, मुनाफा र पुँजीगत लाभमा लाग्ने कर यो कर आयभित्र पर्छन्। पारिश्रमिकमा आधारित कर यो पनि कर आय अन्तर्गत नै पर्छ। सम्पत्ति कर, वस्तु तथा सेवामा आधारित कर जस्तै मूल्य अभिवृद्धि कर, बिक्री कर, भन्सार कर, अन्तशुल्क यी वस्तु तथा सेवामा आधारित कर भए। वैदेशिक व्यापारमा आधारित कर, अन्य करहरू, व्यवसायले भुक्तानी गर्ने कर, यी कुराहरू कर आय अन्तर्गत पर्दछन्, सरकारको आम्दानी अन्तर्गत। अर्को गैर कर आय, नन ट्याक्स रेभिन्यू भनेर भनिन्छ। सम्पत्तिबाट प्राप्त आय जस्तै ब्याज, लाभांश, रोयल्टी आदि सरकारी सम्पत्तिबाट प्राप्त हुने ब्याज, लाभांश, रोयल्टी यी गैर कर आय हुन्। वस्तु तथा सेवाको बिक्रीबाट प्राप्त रकम, दण्ड, जरिवाना, जफतबाट प्राप्त रकम पनि यसमा पर्छन्। कर राजस्व बाहेकका अन्य पुँजीगत राजस्वहरू गैर कर आय अन्तर्गत पर्छन्। स्वैच्छिक हस्तान्तरण अथवा उपहारबाट प्राप्त रकम, कसैले स्वैच्छिक रूपमा सरकारलाई हस्तान्तरण गर्छ अथवा उपहार दिन्छ भने त्यो पनि सरकारको आय नै हो। वैदेशिक अनुदान, विदेशीले दिने अनुदानहरू, नगद मौजा तथा बेरुजु असुलीबाट प्राप्त रकम कर आय गैर कर आय अन्तर्गत पर्दछ। यसलाई सरकारी वित्तको परिचय र सरकारी वित्तका मुख्यतया स्रोतहरू कर आय र गैर कर आय गरेर दुई भागमा विभाजन गरी त्यसका उदाहरणहरू यस उत्तरमा प्रस्तुत गरियो। ओके, अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 17, जनसङ्ख्या वितरणमा प्रभाव पार्ने तत्त्वहरूको व्याख्या गर्नुहोस्। यो प्रश्न नम्बर 17 पनि छोटो उत्तर आउने प्रश्न हो। यो समूह खमा सोधिनेछ जसको अङ्कभार 5 हुनेछ। उत्तर यसको यस प्रकार रहेको छ। जनसङ्ख्या वितरण भन्नाले देशको भौगोलिक बनावट, क्षेत्रीय विभाजन, प्रशासनिक इलाका आदिका आधारमा कहाँ, कस्तो र कति जनसङ्ख्या फैलिएको छ भन्ने बुझिन्छ। जनसङ्ख्याको वितरणलाई विशेषतः आर्थिक, सामाजिक र भौगोलिक पक्षले प्रभाव पार्दछ। जनसङ्ख्या वितरणमा प्रभाव पार्ने तत्त्वहरूलाई अझ यहाँ बुँदागत रूपमा निम्न अनुसार प्रस्तुत गरिएको छ। 1 भौगोलिक अवस्था, 2 हावापानी, 3 जमिनको उर्वरा शक्ति र उत्पादन, 4 भौतिक सुविधाको उपलब्धता, 5 सामाजिक आर्थिक विकासका साधनहरू।
यसलाई हामीले थोरै एकमुष्ट रूपमा व्याख्या गरियो। स्रोत साधनको उपलब्धता, भौगोलिक सुगमता तथा विकासका पूर्वाधारहरूको विकास भएको ठाउँमा जनसङ्ख्याको वितरण बढी हुन्छ। स्वभावतः पक्कै पनि बढी हुन्छ भने यसको ठिक विपरीत भएका अथवा यस्ता स्रोत साधनको कम उपलब्धता भएको ठाउँमा, विकासका पूर्वाधारहरू नपुगेको ठाउँमा, भौगोलिक दुर्गमता भएको ठाउँमा, दुर्गम क्षेत्रमा जनसङ्ख्याको वितरण पक्कै पनि कम हुन्छ। हाम्रो देशमा जनसङ्ख्याको वितरण सबै ठाउँमा समान किसिमको छैन। हामी हेर्न सक्छौँ सहरी क्षेत्रहरूमा जनघनत्व बढी छ, तराई क्षेत्रमा जनघनत्व बढी छ, विकट गाउँ र हिमाली क्षेत्रहरूमा जनघनत्व कम छ। यसको कारण देशको धरातलीय स्वरूप, हावापानी, उर्वर जमिन, प्राकृतिक स्रोत साधनको उपलब्धता आदिलाई लिन सकिन्छ। तसर्थ स्रोत साधनको उपलब्धता नै मुख्यतया त्यहाँका हावापानी, त्यहाँका विकासका पूर्वाधारहरू नै जनसङ्ख्या वितरणमा प्रभाव पार्ने मुख्य तत्त्वहरू हुन्। यस प्रश्नको उत्तरमा हामीले यिनै उत्तरलाई उल्लेख गरौँ। ओके, अब हामी अर्को प्रश्नमा जाउँ। हाम्रो देशको प्रश्न नम्बर 18, हाम्रो देशको सीमा सुरक्षाका लागि कस्तो रणनीति अवलम्बन गर्नुपर्छ भन्ने सन्दर्भमा राष्ट्रिय सुरक्षा परिषदलाई सुझावसहित प्रश्न लेख्नुहोस्। यो राष्ट्रिय हुनुपर्ने भएन, यसलाई याद गर्नुहोला। मिति 2078 3 को महिना 4 गते यसरी हामी मिति राख्न सक्छौँ। आवश्यकता अनुसारको मिति राख्न सक्नुहुनेछ तपाईहरूले। कहिले यो चिठी लेखिएको हो? श्रीमान सचिवज्यू, यहाँ सम्बोधन गरिनेछ राष्ट्रिय सुरक्षा परिषद काठमाडौँ नेपाल। विषय राखिनेछ निवेदनमा सीमा सुरक्षा नीतिको प्रभावकारिता सम्बन्धमा। प्रस्तुत विषयका सन्दर्भमा नेपाली भूमि विगतदेखि वर्तमानसम्म पनि छिमेकी राष्ट्र द्वारा हुनुपर्ने हो, यहाँ सीमा दोहनको समस्या भोगिरहेको र नीति नियमको प्रभावकारिताको अभावमा भविष्यमा पनि यो समस्या विद्यमान रहिरहने देखिएकोले अहिले पनि भइरहेको छ, भविष्यमा पनि यो त रोग नै हो, झन् बढ्दै जाने अवस्था पनि हुन सक्छ। यो सीमा सुरक्षाको लागि राष्ट्रले अवलम्बन गर्नुपर्ने केही रणनीतिहरूको आवश्यकता देखिएको छ। छिमेकी राष्ट्रको सम्बन्धमा सुमधुरता कायम राख्ने हेतुले यस विषयको गम्भीर्यतालाई सरकारले बुझ्नेछ भन्नेमा म विश्वास छु। यो निवेदन हो। राष्ट्रिय सुरक्षा नीति 2063 अनुसार रक्षा नीतिका स्रोतको रूपमा नेपाली जनता तथा तिनको सङ्गठित शक्ति, नेपाल राज्यको सुरक्षा संयन्त्र र शासकीय संरचना, राष्ट्रिय आवश्यकता अनुरूप उपयोग भएका नेपालका प्राकृतिक स्रोतहरू, प्रवासी नेपालीहरूको राष्ट्रिय हितमा गर्ने योगदान र नेपालको हितमा परिचालित वैदेशिक सहयोग, यस्ता विभिन्न पक्षहरूले पनि सीमा सुरक्षामा अनुकूलता प्रदान गरेको छ। यसर्थ राष्ट्रिय सुरक्षालाई सुनिश्चित गर्न निम्न रणनीतिहरू अवलम्बन गरिनुपर्छ। यसमा हामी क्रमशः जाउँ। यी नीतिहरूलाई यहाँ उल्लेख गरिएको छ। नेपालको संविधानको प्रभावकारी कार्यान्वयन र पालना, संविधानमै नेपालको सीमालाई उल्लेख गरिएको छ, त्यसलाई प्रभावकारी कार्यान्वयन र पालना सबैले गर्नुपर्ने हुन्छ। राष्ट्रिय साधन स्रोतको समुचित उपयोग र परिचालन, राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक, न्यायिक, सञ्चार तथा सैनिक सुरक्षा उपायको अवलम्बनद्वारा शान्ति सुरक्षाको प्रत्याभूति, नागरिक कर्तव्यको बोध र परिपालना, नागरिकले पनि आफ्नो कर्तव्यको बोध गर्नुपर्छ र त्यसको परिपालना गर्नुपर्छ। विश्वसनीय सूचनाको सही मूल्याङ्कन र निरूपणको आधारमा स्थितिको पूर्व जानकारी तथा प्रतीकात्मक उपाय अवलम्बन गर्न सक्ने प्रणालीको विकास, त्यस्तै सीमा सुरक्षा तथा व्यवस्थापन, यसमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ सरकारले। कूटनीतिक सम्बन्धको प्रभावकारी सञ्चालनद्वारा द्विपक्षीय र बहुपक्षीय सम्बन्ध र सहयोग वृद्धि गर्दै अन्तर्राष्ट्रिय समर्थन र सहयोगको अभिवृद्धि, यी कुराहरू गर्न पर्ने, यी नीतिहरू अवलम्बन गर्नुपर्ने हुन्छ। यो अन्त्यमा सीमा रक्षा एक गम्भीर विषय हो, आफ्नो सीमाको सुरक्षा गर्नु भनेको, र नेपालको कमजोर नीति र नियमको अवज्ञाले सीमा मिचिरहेको विषयलाई मध्यनजर गर्दै जनताको साथसँगै सरकारले दूरगामी लक्ष्य लिनु आवश्यक छ भनेर यहाँ निवेदनकर्ताको नाम लेखियो। यो यसमा हामीले देशको सीमा सुरक्षाका लागि कस्तो नीति अवलम्बन गर्नुपर्छ भन्ने विषयमा राष्ट्रिय सुरक्षा परिषदलाई एउटा सुझाव सहितको प्रश्न उल्लेख गरियो। यिनै सुझावहरू दिँदै ओके, हामी यसबाट अगाडि बढौँ। प्रश्न नम्बर
19 प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। आफ्ना किशोर तथा युवा अवस्थामा साथीहरूलाई नियमित योग तथा ध्यान गर्नका लागि तपाईँ कसरी प्रेरित गर्नुहुन्छ? यसको उत्तर यस प्रकार रहेको छ। किशोर अवस्था तथा युवा अवस्थामा तनावको समस्या अधिक हुने भएकोले यसको छुटकाराको उत्तम उपाय योग र ध्यान रहेको कुरा बुझाएर आफ्ना साथीहरूलाई नियमित योग तथा ध्यान गर्नका लागि यसको निम्न अनुसारको फाइदा बुझाएर म उनीहरूलाई प्रेरित गर्छु। योग तथा ध्यानको फाइदा छ, त्यसैले योग तथा ध्यान गर्नुपर्छ भन्ने कुरो यो फाइदा बुझाएर म उनीहरूलाई प्रेरित गर्नेछु। यी फाइदाहरू निम्न अनुसार छन्। योगले हाम्रो शरीरमा लचकता ल्याउँछ, शरीरका कोषहरू र मांसपेशीहरूलाई मजबुत बनाउँछ र हड्डीहरूलाई बल प्रदान गर्छ। शारीरिक अवस्थामा सुधार ल्याउँछ र सन्तुलन कायम गर्छ। मेरुदण्डलाई सुरक्षा गर्छ योगले। शरीरका सबै अङ्गहरूमा रक्त सञ्चारमा सुधार ल्याउँछ। रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। मुटुको चाल, फोक्सोको सुरक्षा, एड्रेनल ग्रन्थि, स्नायु प्रणाली, पीडा सहन गर्ने प्रक्रियालाई नियमन गर्छ। तनावलाई व्यवस्थापन गर्छ, आन्तरिक शान्ति कायम गर्छ र गहिरो निद्रा दिलाउँछ। मन शान्त र निश्चिन्त रहन्छ। जीवनमा आउने समस्याहरूले मनलाई प्रभावित गर्न सक्दैन। शरीरको पाचन शक्तिमा पनि सन्तुलन गर्छ। अन्य मानिसहरूसँगको आपसी सम्बन्धहरूमा सकारात्मकता बढ्छ। सकारात्मक संवेगहरू मनमा ल्याएर अन्य मानिसहरूसँग सम्बन्ध विस्तार गर्नको लागि पनि सकारात्मक बढाउनको लागि योगले सहयोग गराउँछ। मनमा करुणा भावको विकास गराउँछ। आफ्नो वास्तविक स्वरूपलाई जान्नतर्फ मन अग्रसर हुन्छ। म के हुँ, मैले के गर्नुपर्छ, म समाजमा के गर्न सक्छु, मेरो दायित्व के हो, मेरो उत्तरदायित्व के हो, म यो समाजको कस्तो व्यक्ति हुँ, यी यस्ता कुराहरू आफ्नो वास्तविक स्वरूप के हो, मेरो क्षमता योग्यता के छ भन्ने कुरा जान्नतर्फ मन अग्रसर गराउँछ यो योगको माध्यमबाट। योगका यी फाइदाहरू उल्लेख गर्दै म आफ्ना साथीहरूलाई नियमित योग तथा ध्यान गर्नको लागि प्रेरित गर्न सक्छु भन्ने विषयमा यी उत्तरको रूपमा यी कुराहरूलाई गुणागत रूपमा मैले यहाँ उल्लेख गरेको छु। ओके, धन्यवाद। मैले यस भिडियोमा कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षासँग सम्बन्धित यसका विशिष्टीकरण तालिका अनुसारको ग्रिड अनुसारको नमुना प्रश्नपत्र समूह खमा सोधिने 8वटा प्रश्नपत्रको उत्तर समेतको बारेमा जानकारी गराएँ। समूह गमा सोधिने प्रश्नहरूको नमुना र तिनीहरूको उत्तर अर्को भिडियोमा प्रस्तुत गर्ने नै छु। यस च्यानललाई सब्स्क्राइब गरी हेर्दै गर्नुहोला। हस्, यस भिडियोबाट तपाईहरु सामु बिदा लिएँ। तपाईहरुको दिन सुखद रहोस्। अर्को भिडियोमा फेरि भेटौँला। हस्, नमस्कार, धन्यवाद।